किन भने मन्त्रीजीले एउटी डोल्पामा जहाँ 5,000-10,000 जनसङ्ख्या छ त्यहाँ जम्मा 3 पन्ना पुरी योजना लग्नु भएको छ र यस्ता मन्त्री त मैले आजसम्म दुनियाँ पनि देखेको थिएँ। हिजो रातभरि गुगलमा सर्च गरेँ कि सुशील कोराको सरकारको पालादेखि स्मार्ट सिटीको कन्सेप्ट आएको थियो 70 सालदेखि, किनकि त्यो बेला पनि संयुक्तले 37 सालको संसदमा पनि म संसद सदस्य थिएँ। उहाँले यस्तो टेक्नोलोजी डेभलप गर्नुहुन्छ जो आजसम्म अमेरिका र जापान चाइनाले पनि गर्न सकेको छ, 1 लाखमा स्मार्ट सिटी बनाउने। प्रधानमन्त्रीको प्रतिबद्धता थियो कि 3 करोडभन्दा कमको योजना नहुने। उहाँको 1-1 लाख योजना 100 करोड छ। 1 लाख योजनामा कस्तो स्मार्ट सिटी बन्छ? म सभामुखीसँग अनुरोध गर्छु कि संसदीय टोली बनाऊ र त्यहाँ हेर्न जाउँ कि मन्त्रीजीले बनाएको स्मार्ट सिटी कस्तो हुँदो रहेछ 1 लाखमा। यो त बजेटको बर्बादी हो नि। आफ्नो हातमा लाग्यो भने जे पनि गर्ने त्यो मिल्दैन, किनकि विकास देश र जनताको लागि हो, कुनै मन्त्री कुनै सांसदको लागि होइन। कुनै एउटा भूभागलाई तपाईँ दिँदै नदिने, मधेसमा कति बजेट हाल्नु भएको छ? मेरो क्षेत्रमा एउटा पनि योजना उहाँको परेन। त्यही संयोगले मेरै साथी एकजना रक्षा मन्त्री हुनुहुन्छ, उहाँको क्षेत्रमा पर्यो, अब उहाँ फेसबुकमा हालिदिनु भएको छ कि मेरो क्षेत्रमा यो योजना छ, मैले मेरो जनता प्रेसर दिइरहेको छ कि तपाईँको क्षेत्रमा के छ। मन्त्रीजीले भन्नुभयो कि मेरो यहाँ चाकरी पुगेन, किनभने चाकरीको आधारमा बजेट बाँच्नु नै या उहाँहरूको निजी सम्पत्ति होइन, उहाँ निमित्त मात्र हो, जनताको राजस्वबाट आएको बजेट हो, तपाईँको खल्तीबाट आएको। तपाईँ त उल्टै देश लुटिराख्नु भएको छ, चाहे नियुक्तिमा होस्, सरुवामा होस्, बरुवामा होस्, सबै हो। त्यस कारणले प्रधानमन्त्री एकातिर भन्छ उहाँको विकासको नारा अर्कै छ, मन्त्रीहरूको विकासको नारा अर्कै छ। प्रधानमन्त्री यही रस्तमा उएर भन्नुभएको थियो कि 3 करोडभन्दा कमको बजेट केन्द्रको योजना हुँदैन, 1 लाख 5 लाख 10 लाख कस्तो योजना भयो। दोस्रो कुरा, देशमा सबैलाई थाहा छ कि 753 स्थानीय तह छ, त्यसलाई किन दामसाहीले दिनु भएन? शहरी विकासको काम सडक बनाउने, शहरी विकासको काम सडक बनाउने होइन, तर सडक मन्त्रालयको काम पनि त्यहीँ दिएछ। त्यस कारणले यो जुन बजेटको बारेमा जति भन्दा पनि मन्त्रीजहरू सुन्नुहुन्छ, किनकि हरेक साल भइ छ, किनकि यो संसदीय परम्पराको विपरीत हो। जब मन्त्रीहरू आफैमा बजेट बाँड्छ भने संसदको अनुमोदन गर्न किन चाहियो? त्यही क्याबिनेटबाट पास गर्ने, हामी बजेट लायौँ, हामी मन्त्री आफ्नो आफ्नो दमसाईले 18 खर्बको बढ्छ, 18 जना मन्त्री छ, अनि साधारण खर्च समेत मिलाएर 1-1 खर्ब बाँडे भइहाल्छ। त्यस कारणले मन्त्रीजी के बुझ्नुहुन्छ, यो देश हाम्रो निजी सम्पत्ति हो, हाम्रो पुर्खाले अर्जेको देश हो। जस्तै पहिला राजा महाराजाले बल्थ्यो, अहिलेको राजा नयाँ महाराजा बिना श्री पेन्चवाला मन्त्रीहरू छन् कि हाम्रो पुर्खाले दिएको बजेट हो, हामी आफ्नो क्षेत्रमा लड्छौँ, अरू नेपाल नेपाल होइन। तर यसले तपाईँ लोकतन्त्र कमजोर गरिराख्नु भएको छ, तपाईँको क्रियाकलापले लोकतन्त्र आज कमजोर भइरहेछ, गणतन्त्र कमजोर भइरहेछ, जनताको विश्वास राजनीति व्यवस्थाबाट उठिरहेछ। यो तपाईँ ध्यान दिनुहुन्न, तपाईँ त कुनै नेताको चाकरी गरेर मन्त्री बनिहाल्नुहुन्छ, किन यहाँ त गुट गुटको सिस्टम छ, यो इमान्दारको त मन्त्री बन्ने देशमा कामै छैन। कसले नेतालाई झोडा बुझायो त्यसले त्यो कोटामा मन्त्री बन्यो, त्यसपछि ठेक्कापट्ट पनि आफै लिने। त्यस कारणले मैले केही कुरा राख्न चाहन्छु कि कानुन मन्त्रालय जस्टिस डिले जस्टिस डिनाई भन्छ, आज 10-10 हजार मुद्दा त्यतिकै पेन्डिङमा छ, त्यसको लागि कानुन न्याय मन्त्रालय के गर्ने? त्यसको फास्ट ट्र्याक गर्ने कि नगर्ने? जुन अहिले सर्वोच्च अदालतमा कस्तो ट्रेन्ड बसेको छ भने माननीय मन्त्रीजी न्याय परिषदको सदस्य भएको नाताले म उहाँलाई भन्न चाहन्छु, त्यहाँ सुधारको अपेक्षामा खोज्छु कि कुनै पार्टीगत मुद्दा छ, पार्टीको इन्ट्रेस्टमा मुद्दा छ, कुनै नेताको इन्ट्रेस्टमा मुद्दा छ, उसले कुरिराख्छ जब आफ्नै पार्टीको न्यायाधीशको पालामा पर्छ, त्यसमा बहस गराएर सफाई पाउँछ अथवा त्यो आफ्नो अनुकूलको डिसिजन गराउँछ। यो कङ्गारू कोर्ट होइन? त्यस कारणले न्यायको सही सम्पादन होस्। दोस्रो कुरा, इक्जामबाट न्याय परिषदबाट न्यायाधीशको नियुक्ति रोक्नुपर्छ, जो फेल गरेको न्यायाधीश सबै नियुक्ति हुने, पास गरे मलाई त्यसलाई छाडमा राखिदिने, योभन्दा पहिला भएको होइन। त्यस कारणले यो जुन मोनोपोली तन्त्र छ त्यसले भने रक्षा मन्त्रालय फास्ट्रक बन्छ कि बन्दैन? हामी जन्मिँदाखेरि सुनिरहेको छु फास्ट्रक बन्छ बन्छ, जम्मा 7-8 वर्ष भएछ, र त्यो सरकार र रक्षा मन्त्रालयको बिचको एउटा करप्सनको ठुलो ठाउँ। पहिला एस्टिमेट कति भयो त्यो अहिले बढेर किन गयो? त्यो बढेको एस्टिमेटको पैसा कसले तिर्ने कि जनताको टाउकोमा जाने? त्यस कारणले फास्ट ट्र्याक कुनै प्रोफेसनल कमिसन, पहिला 8,000 करोडमा 80 अरबमा बन्नेवाला थियो, अहिले 170 अरब छ, म ग्यारेन्टीको साथ भन्छु 250 अरबमा पनि बन्दैन, 2500 अनि 80 अरबबाट अहिले पुगिसकेको छ 170 अरब, 250 अरबमा पनि बन्दैन, किनकि त्यहाँ मिलिभगत छ।
सबभन्दा फास्ट रहेको त्यहाँ समस्या छ। र महिला बालबालिका मन्त्रालयले त मेरो गाउँहरूको मान्छे क्षेत्रको आम जनता चिन्दै चिन्दिन, किनकि उहाँले चिन्ने एउटा सामाजिक कल्याण परिषद छ, त्यहाँ नेताहरूको नातागोता राखेर रा, त्यहाँ पैसा पहिले राजाको रानीको लागि बनाइएको थियो, यसपछि आएर मन्त्रीको आफन्तहरू बनाउने त्यहाँ प्रचलन भयो कि त्यो सामाजिक कल्याण परिषद राजाको वालामा वीरेन्द्रको पालामा रानी ऐश्वर्याका काम थिएन, त्यसको लागि एउटा सामाजिक कल्याण परिषद खडा गरिएको संस्था थियो। त्यसपछि यहाँ नौ राजाहरूको आफन्तहरू मन्त्रीहरूको आफन्तहरूको लागि कसैको बुहारी अमेरिकाको पिआर छ त्यो पनि बनाउने ठाउँ हो, अरू नातेदार पनि ठाउँ हो, त्यही हो सामाजिक कल्याण परिषदले, सामाजिक कल्याण मन्त्रालय। कुनै बुढाबालिकालाई मेरै गाउँको कुनै बुढाबालिका सोध्यो कि सामाजिक कल्याण मन्त्रालय छ जो महिला बालबालिका मन्त्रालय छ, उसलाई थाहा छैन, उसलाई नगरपालिका थाहा छ, गाउँपालिका कि जसले उसलाई त्यो दिन्छ सामाजिक सुरक्षा भत्ता दिन्छ त्यो पनि सामाजिक कल्याण मन्त्रालयबाट जाँदैन। त्यस कारणले यो मन्त्रालयको उचित पुष्टि गर्नको लागि त केही न केही काम हुनु पर्यो नि, देशको बालबालिकाको कहीँ दार हुनु पर्यो, कहीँ वृद्धाश्रम बन्नु पर्यो, जो जुन एकल महिला छ अथवा एकल पुरुष छ अथवा वृद्ध वृद्धा छ जसको छोराछोरी हेरिरहेको छ त्यसले हेर्ने हो नि महिला बालबालिका काम, त त्यतातिर ध्यान छैन, एउटा मात्र मन्त्रीको जागिर खुवाउनु मन्त्रालयको रूपमा मात्र खडा गरिएको छ। अनि रक्षा हामी वास्तवमा देशको संवेदनशीलतालाई नेपालको सीमाको रक्षा नेपाल आर्मीलाई दिउँ, किनकि अहिले सीमामा सशस्त्र खटिया छ भन्नु त हुँदैन, मेरो सीमाकै क्षेत्र हो 40-45 किलोमिटर नेपाल भारत सीमासँग जोडिएको मेरो निर्वाचन क्षेत्र हो, त्यहाँ प्रहरी र सशस्त्रको कमाउ धन्दा हो, यताको पनि त्यही कमाउ धन्दा, उताको पनि कमाउ धन्दा, यताले रोक्छ उताले बल भन्छ तिम्रो छोराछोरी छैन बालबच्चा छैन सधैँ थोरै पस्ति हुन्छ, समय सक्यो एक मिनट सक्छु, र उताको उताबाट रोक्छ यताले भन्छ उसलाई गएर भन्छ, दुइटैतिरको पारामिलिट्री फोर्सको मिली भगतले देशको राजस्व पनि गुम्या छ, तस्करी भन्छ, तस्करीको अल्टिमेट रिजल्ट अपराध बढ्छ, किनकि मेरो क्षेत्रमा जति तस्करी बढ्छ त्यही रेसियोमा अपराध पनि बढ्दै जान्छ, किन इजी मनीले अपराध बढाउने हो समृद्धि लाउने होइन, त्यस कारणले त्यो राजनीतिलाई विकृत गर्ने हो, नेताजीहरूलाई गएर मासु भात खुवाइदिने, ठुलो भोज भात तयार गरिदिने, दुई चारवटा गाडी अगाडि पछाडि गरिदिने, त्यसको आधारमा तस्करहरू मलाइरहेछ, त्यस कारण तस्करी बन्द गर्नको लागि पनि सीमामा नेपाल सीमा नै खटाउँ, धन्यवाद।